हेलो एभ्रिवान, हामी चाहिँ एकाउन्टिङ हेरिरहेको थियौँ र एकाउन्टिङमा हामीले वर्कसिटको बारेमा डिस्कस गर्दै थियौँ। वर्कसिटमा चाहिँ हामीले कसरी ट्रायल ब्यालेन्सको आइटमहरूलाई राखिन्छ अथवा कसरी राख्न सकिन्छ भन्ने कुराहरू डिस्कस गर्दै थियौँ र हामी चाहिँ आज एउटा क्वेसन चाहिँ प्र्याक्टिस गर्न गइरहेको छौँ है त। यो चाहिँ हाम्रो इक्जाम्पल हो ट्रायल ब्यालेन्सको वर्कसिट बनाउनुको लागि। अब के भनेको छ त हाम्रो क्वेसनमा, कन्सिडर द फलोइङ ट्रायल ब्यालेन्स अफ डोटी कम्पनी लिमिटेड फर द इयर इन्डेड 31 चैत्र 2066। 2066 साल चैत्र 31मा चाहिँ डोटी कम्पनीले चाहिँ के गरेको छ, आफ्नो ट्रायल ब्यालेन्सको इन्फर्मेसनहरू दिएको छ र विथ एडिसनल इन्फर्मेसन है, एडिसनल इन्फर्मेसन पनि दिएको छ उसले, र वर्कसिट बना अथवा एडजस्टमेन्ट इन्ट्रिजहरू दिए भनेर भन्यो है। अब हामीले वर्कसिट बनाउनु पर्यो। वर्कसिट बनाउनुको लागि हाम्रो फर्मेट तयार भइसकेको छ। यो चाहिँ हामीले विथ 10 कोलम वर्कसिट हो है। यो चाहिँ 10 कोलम वर्कसिट मेथडबाट चाहिँ हामीले वर्कसिट बनाइरहेछौँ। र अब आइटमहरू के दिएको छ अथवा ट्रायल ब्यालेन्सको ब्यालेन्सहरू चाहिँ के दिएको छ त, जस्तै एउटा सेयर क्यापिटल छ, सेयर प्रिमियम, मेसिनरी, रेन्ट, स्यालेरी हैन। यो आइटमहरूलाई चाहिँ हामीले वर्कसिटमा राख्नु पर्यो। अब फर्स्टमा हामीले वर्कसिटको फर्मेट बनाउँछौँ हैन। फर्मेट बनाउँदाखेरि के हुन्छ त, एकाउन्ट नम्बर हुने भयो, एकाउन्ट टाइटल हुने भयो, र अब हाम्रो एडजस्टमेन्टको कुराहरू, त्यसै गरी इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटको कुराहरू हुन्छ। फर्स्टमा अब सेयर क्यापिटललाई चाहिँ कसरी वर्कसिटमा राख्ने, पहिला सुरुमा त हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्समा यो ट्रायल ब्यालेन्सको आइटमहरूलाई राख्नु पर्यो हैन। सेयर क्यापिटल चाहिँ हाम्रो क्रेडिटमा कति छ त, 50,000 छ, त्यसलाई हामीले 50,000 भनेर इन्ट्री गर्छौँ। त्यसै गरी सेयर प्रिमियम क्रेडिटमा कति छ, 10,000। यो क्वेसन चाहिँ हामीले जस्ताको तस्तै सार्ने हो सुरुमा। त्यसै गरी मेसिनरी हाम्रो डेबिटमा छ 65,000 हैन। त्यसै गरी रेन्ट भनेको 8,000 छ, 10,000 स्यालेरी। अब सेल्समा चाहिँ कति छ त हाम्रो, 0 रुपिस है। यो ड्यास दिएको भनेको चाहिँ कति हो त, 0 हो भनेर बुझ्नु पर्यो। अथवा सेल्सलाई चाहिँ अब क्रेडिट अमाउन्ट 80,000 छ भनेर भन्यो भने 80,000 चाहिँ सेल्सको क्रेडिटमा हुन्छ। यदि केही गरी हामीलाई चाहिँ अब यहाँ डेबिटमा पनि ड्यास, क्रेडिटमा पनि ड्यास दिएको छ भने हामीले के बुझ्नुपर्छ त, यो यसमा चाहिँ 0 ब्यालेन्स छ भनेर बुझ्नुपर्छ है। यो कुराहरू छ। अब यहाँ त हामीलाई क्रेडिट साइडमा 80,000 दिएको छ सेल्स हैन। सेल्स चाहिँ हाम्रो ट्रायल ब्यालेन्सको हामीले कहाँ रेकर्ड गर्थ्यौँ त, क्रेडिट साइडमा रेकर्ड गर्थ्यौँ, त्यही भएर क्रेडिट साइडमा 80,000 भयो। अब पर्चेजमा चाहिँ हाम्रो 30,000 डेबिटमा छ, त्यसलाई हामीले 30,000 डेबिट राख्नु पर्यो, 30,000 डेबिट। र अब क्यास भनेको के हो, डेबिटमा छ 37,000 चाहिँ डेबिटमा राख्नु पर्यो। र फाइनल्ली हाम्रो के छ त, सन्ड्री क्रेडिटर्स भनेको 10,000 क्रेडिटमा छ। ल अब हामीले एडिसनल इन्फर्मेसनको लागि चाहिँ के गर्नु पर्यो त भन्दा, एडिसनल इन्फर्मेसन भनेर एउटा हेडिङ लेख्नु पर्यो। यो हाम्रो एडिसनल इन्फर्मेसनको हेडिङ भयो। र डेप्रिसिएसन अन मेसिनरी चाहिँ कति छ त हाम्रो, 5,000। डेप्रिसिएसन भनेको के हो त, कुनै पनि वस्तुमा लाग्ने डेप्रिसिएट भ्यालु अथवा सामान युज गरे बापत लाग्ने त्यसको खर्च है। जस्तै हामीले कम्पनीमा अथवा आफ्नो घरहरूमा चाहिँ फर्निचर किन्छौँ। त्यसै गरी अब मेसिनरी आइटममा वासिङ मेसिन हुनसक्छ। अब वासिङ मेसिन हामीले मानौँ 1 लाख रुपियाँको वासिङ मेसिन किनेर लिएर आएको छौँ हैन। अब यो वासिङ मेसिन त हामीले एउटा सर्टेन टाइमको लागि अथवा सर्टेन ड्युरेसनको लागि आफ्नो घरमा युज गर्छौँ भनेको, ल अब वासिङ मेसिन चाहिँ किनेर लिएर आएको छौँ रे, र यसलाई चाहिँ हामीले 2 इयर्सको लागि घरमा युज गऱ्यौँ भनेको, अब 1 लाख रुपियाँ पर्ने वासिङ मेसिनलाई 2 वर्ष युज गरिसकेपछि त्यो वासिङ मेसिनको भ्यालु 1 लाख रुपियाँ मात्रै भइरहन्छ त, रहँदैन नि, त्यो भ्यालु त घट्छ हो। त्यो घट्ने भ्यालुलाई चाहिँ हामीले के भन्छौँ त, डेप्रिसिएसन भनेर भन्छौँ है। कुनै पनि वस्तुमा लाग्ने अमाउन्टलाई चाहिँ हामीले, मेसिनरी अमाउन्टलाई चाहिँ हाम्रो डेप्रिसिएसन भनेर भन्छौँ है। ल यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। अब डेप्रिसिएसनको अमाउन्ट चाहिँ हामीले एडजस्टमेन्टमा लेख्नुपर्छ, किनभने यो त एडिसनल इन्फर्मेसन हो भनेको। एडजस्टमेन्टको कोलममा चाहिँ हामीले अब डेप्रिसिएसनको, त्यसै गरी प्रिपेड रेन्टको र आउटस्ट्यान्डिङ स्यालेरीको अमाउन्टहरू लेख्नु पर्यो। अब फर्स्टमा हामीले के गर्नु पर्यो त, यहाँ
डेप्रिसिएसन चाहिँ हाम्रो कुन साइडमा हुन्छ भनेर डिफाइन गर्नु पर्यो है। डेप्रिसिएसन भनेको चाहिँ अब एडजस्टमेन्ट साइडको डेबिट साइडमा हुन्छ भनेको 5,000 रुपियाँ चाहिँ डेप्रिसिएट भएको छ एडजस्टमेन्ट कोलुमको डेबिट साइडमा 5,000 भनेर लेख्ने। त्यसै गरी प्रिपेड रेन्ट छ। अब रेन्ट चाहिँ प्रिपेड भयो भनेर भन्यो है 2,000 रुपियाँ, त्यो चाहिँ के हुन्छ त फेरि हाम्रो डेबिट साइडमै हुन्छ है, त्यो पनि एडजस्टमेन्ट कोलुमको डेबिट साइडमा हुन्छ। र आउटस्ट्यान्डिङ स्यालेरी, अब आउटस्ट्यान्डिङ स्यालेरी भनेको चाहिँ स्यालेरी तिर्न बाँकी छ है भनेर भनेको। आउटस्ट्यान्डिङ भन्ने बित्तिकै के गर्नु पर्यो त हामीले, बाँकी छ तिर्न बाँकी छ भनेको के हुन्छ त क्रेडिट साइडमा हुन्छ ₹3,000। अब हामीले यो एडिसनल इन्फर्मेसनलाई त डेबिट र क्रेडिटमा राख्यौँ होइन, तर अब यसको करेस्पोन्डिङ हाम्रो कुन अकाउन्टसँग अथवा कुन ब्यालेन्ससँग लिङ्क छ भन्ने कुराहरू पनि डिफाइन गर्नु पर्यो। जस्तै डेप्रिसिएसन अन मेसिनरी भनेको मेसिनरीमा डेप्रिसिएट भएको भ्यालुलाई त हामीले के गर्नु पर्यो, मेसिनरीसँग घटाउनु पर्यो भनेको। अब 65,000 को चाहिँ यो क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा 65,000 को मेसिनरी चाहिँ खरिद भएको छ अथवा पर्चेस भएको छ होइन। त्यो मेसिनरी युज गरे बापत अथवा डोटी कम्पनीले चाहिँ यो मेसिनरी युज गर्यो, अब कति अब सर्टेन टाइमको लागि युज गरेको हुनसक्छ होइन, त्यसको चाहिँ के भयो त डेप्रिसिएट भयो, मेसिनरीको भ्यालु चाहिँ डेप्रिसिएट भयो भनेको। अब यसलाई हामीले घटाउनु पर्छ। यदि हामीले एडजस्टमेन्टको कोलममा एडिसनल इन्फर्मेसनलाई डेबिटमा राखेको छौँ भने अब त्यसलाई त्यसको करेस्पोन्डिङ अकाउन्टसँग लिङ्क गराएर के गर्नु पर्यो त क्रेडिट साइडमा चाहिँ इन्ट्री गर्नु पर्यो भनेको। अब डेप्रिसिएसन अन फर्निचर मेसिनरीलाई चाहिँ हामीले एडजस्टमेन्टको डेबिट साइडमा राखेका थियौँ। अब यसलाई माथि हाम्रो करेस्पोन्डिङ मेसिनरी ब्यालेन्ससँग के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। त्यसै गरी रेन्टको कुरा छ। अब प्रिपेड रेन्ट भनेको चाहिँ के हो त, हामीले रेन्ट चाहिँ आयो है, अब तिर्न आउटस्ट्यान्डिङ भनेको चाहिँ तिर्न बाँकी, प्रिपेड भनेको चाहिँ अब पहिले तिरेको भनेर भन्ने है। अब प्रिपेड रेन्टलाई चाहिँ के गर्नु पर्यो त हामीले क्रेडिट साइडमा राख्नु पर्यो। यदि यो डेबिट साइडमा छ भने माथि के गर्ने त क्रेडिट साइडमा चाहिँ इन्ट्री गर्ने। र अब आउटस्ट्यान्डिङ स्यालेरी छ। आउटस्ट्यान्डिङ स्यालेरी भनेको त तिर्न बाँकी हो। तिर्न बाँकी पैसालाई चाहिँ हामीले के गर्छौँ त यो तल चाहिँ हामीले क्रेडिट साइडमा रेकर्ड गऱ्यौँ, अब माथि हामीले के गर्ने त डेबिट साइडमा चाहिँ रेन्टको पैसा कति गर्ने त स्यालेरीको पैसा, आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ, स्यालेरीको पैसालाई चाहिँ एड गर्ने अथवा डेबिटमा इन्ट्री गर्ने 3,000 रुपियाँ है। यदि तल क्रेडिटमा छ भने माथि डेबिटमा लेख्ने भनेर बुझे हुन्छ। यदि हाम्रो एडिसनल इन्फर्मेसन चाहिँ तल डेबिटमा इन्ट्री गरेको छ भने माथि क्रेडिटमा इन्ट्री गर्ने भनेर बुझ्न पनि सकिन्छ। त्यसरी बुझ्न पनि सकिन्छ। नभए अब मेसिनरीको भ्यालु डेप्रिसिएट भयो त्यसलाई घटाउनुपर्छ, त्यही भएर हामीले क्रेडिटमा राखेको भनेर बुझे पनि हुन्छ। र रेन्टको पैसा चाहिँ अब प्रिपेड भइसक्यो भनेपछि त्यसलाई हामीले क्रेडिटमा राख्नुपर्छ भनेर बुझे पनि हुन्छ। जसरी बुझ्दा पनि सजिलो हुन्छ है। ल यति कुरा बुझियो भने अब एडजस्टमेन्टको कुराहरू कहाँ राख्ने भनेर बुझियो भने हाम्रो लगभग वर्कसिटको कुराहरू चाहिँ हामीले सजिलोसित बुझ्न सक्छौँ। अब फाइनल्ली हामीले एडिसनल इन्फर्मेसनहरूलाई पनि रेकर्ड गरिसकेपछि हाम्रो के आउँछ त एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। पहिला चाहिँ अनएडजस्टेड थियो भनेको एडिसनल इन्फर्मेसनहरू इन्क्लुड नगरिकन हामीले ट्रायल ब्यालेन्सको अमाउन्टहरूलाई रेकर्ड गरेका थियौँ। अब एडजस्टमेन्ट पनि गरिसकेपछि के हुन्छ त यो ट्रायल ब्यालेन्स एडजस्टेड हुन्छ हैन। ल अब अनएडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ हाम्रो सेयर क्यापिटल क्रेडिट साइडमा कति छ 50,000 छ, तर एडजस्टमेन्टमा यसको कुनै ब्यालेन्सहरू लिङ्क भएको छ त छैन भनेपछि यसलाई हामीले एज इट इज क्रेडिट साइडमा 50,000 भनेर लेख्न सक्छौँ है। त्यसै गरी सेयर प्रिमियमको कुराहरू पनि त्यस्तै नै छ। 10,000 क्रेडिटमा छ तर एडजस्टमेन्टको कुराहरू केही पनि आएको छैन अथवा एडिसनल इन्फर्मेसनहरू केही पनि दिएको छैन भनेपछि यसलाई हामीले क्रेडिट साइडमा 10,000 भनेर लेख्न सक्छौँ। अब फाइनल्ली मेसिनरीको कुरा आयो। मेसिनरीमा चाहिँ के भएको छ त 65,000 को मेसिनरी सामान थियो र यसमा चाहिँ हाम्रो 5,000 चाहिँ के भएको छ डेप्रिसिएट भएको छ अथवा भ्यालु चाहिँ घटेको छ भनेपछि 65,000 बाट 5,000 हामीले के गर्नु पर्यो माइनस गर्नु पर्यो र बाँकी हाम्रो ब्यालेन्स कति रहन्छ 60,000 रहन्छ। त्यसलाई हामीले डेबिट साइडमा इन्ट्री गर्छौँ है। राम्रोसँग बुझ्दा हुन्छ। अब एकचोटि हामीले यो गरिसकेपछि फेरि रिभाइज गर्छौँ, त्यो भएपछि चाहिँ झन् राम्रोसँग बुझिन्छ है।
धैर्य गरेर चाहिँ यो भिडियोलाई ध्यान दिएर हेर्नु होला। अब रेन्टको कुराहरू छ। रेन्ट भनेको अब डेबिट साइडमा 8,000 छ हैन। त्यसै गरी प्रिपेड रेन्ट भनेर भनेको छ है। अब रेन्ट चाहिँ पहिले तिरिसकेको भनेपछि 8,000 मा 2,000 तिरिसकेको छ है। तिरिसकेको छ भनेपछि त्यसलाई हामीले के गर्नु पर्यो त घटाइदिनु पर्यो। घटाइदिनु पर्यो भनेपछि 8,000 बाट 2,000 घटाइदिएपछि कति हुन्छ 6,000 हुन्छ। त्यसलाई हामीले डेबिट साइडमा चाहिँ इन्ट्री गर्छौं। अब स्यालेरीको कुराहरू छ। स्यालेरीमा चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर भनेको छ। आउटस्ट्यान्डिङ स्यालेरी कति भन्यो त 3,000 भनेको तिर्न बाँकी स्यालेरी छ है भनेर भनेको है। तिर्न बाँकी भनेको चाहिँ कति भयो त अब 10,000 रुपैयाँ पहिला थियो। अब त्यसमा आउटस्ट्यान्डिङ स्यालेरी 3,000 के गर्नु पर्यो जोड्नु पर्यो। तिर्न बाँकी भनेपछि त त्यसलाई जोड्ने हो नि त हामीले हैन। 13,000 रुपैयाँ चाहिँ डेबिटमा हुन्छ। यो चाहिँ स्यालेरीको कुराहरू भयो। अब सेल्स क्रेडिटमा 80,000 छ तर सेल्ससँग हाम्रो एडिसनल इन्फर्मेसनहरू केही पनि छैन। केही पनि नभइसकेपछि हामीले के गर्ने त त्यसलाई एज इट इज लेख्ने। क्रेडिट साइडमा 80,000 चाहिँ एज इट इज लेख्दा पनि हुन्छ। अब फाइनल्ली पर्चेजको कुरा आयो। पर्चेज भनेको अब कुनै सामान किनेको हुनसक्छ हैन। पर्चेज भन्ने बित्तिकै किन्नु नै हो। अब यसको डेबिट साइडमा 30,000 छ र योसँग चाहिँ हाम्रो कुनै पनि एडजस्टमेन्टहरू छैन भनेपछि यसलाई पनि हामीले एज इट इज 30,000 डेबिटमा लेख्न सक्छौं। फाइनल्ली क्याशको कुराहरू छ है। अब क्याशमा चाहिँ 37,000 चाहिँ हाम्रो यो क्रेडिटर्सको मनी हो है। क्रेडिटर्स 10,000 क्रेडिटर्सको क्रेडिट साइडमा हो। क्याशको अमाउन्ट चाहिँ हामीसँग कति छ 37,000 छ। अब क्याशसँग कुनै एडिसनल इन्फर्मेसनहरू लिङ्क भएको छैन भनेपछि यसलाई पनि हामीले एज इट इज डेबिटमा 37,000 लेख्न सक्छौं। र फाइनल्ली सन्ड्री क्रेडिटर्सको चाहिँ अब कुनै पनि छैन। यसलाई पनि हामीले एज इट इज 10,000 क्रेडिटमा लेख्ने है। यसरी बुझ्दा चाहिँ हुन्छ। अब एडिसनल इन्फर्मेसनको कुरा गर्नु पर्यो। एडिसनल इन्फर्मेसनमा अब डेबिट साइडमा जे छ त्यसलाई एडजस्टेड ट्रायल ब्यालेन्समा एज इट इज लेख्ने। एज इट इज भनेको जस्ताको तस्तै लेख्ने है। डेप्रिसिएसन अन मेसिनरी डेबिटमा 5,000 छ। यसलाई 5,000 डेबिटमा लेख्ने। त्यसै गरी प्रिपेड रेन्ट 2,000 डेबिट भयो र आउटस्ट्यान्डिङ स्यालेरी क्रेडिट 3,000 भयो। ल अब हामीले यो आइटमहरूलाई चाहिँ के गर्नुपर्छ इन्कम स्टेटमेन्ट अथवा ब्यालेन्स सिट कहाँ जाने हो त्यसलाई चाहिँ डिफाइन गर्नुपर्छ अथवा त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ भनेर भनेको। अब इन्कम स्टेटमेन्ट भनेको कुनै पनि खर्च एक्सपेन्सेस भनेर भन्यो है। एक्सपेन्सेस एन्ड रेभिन्यू। इन्कम स्टेटमेन्टलाई चाहिँ हामीले एक्सपेन्सेस अथवा रेभिन्यू भनेर भन्न सक्छौं। अब ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ हामीले के गर्थ्यौं त शेयर क्यापिटललाई शेयर प्रिमियमलाई के गर्थ्यौं लायबिलिटी साइडमा लेख्थ्यौं हैन। लायबिलिटी साइडमा चाहिँ इन्ट्री गर्थ्यौं। अब यहाँ चाहिँ हामीले फर्स्टमा शेयर क्यापिटललाई लायबिलिटी साइडमा 50,000 भनेर रेकर्ड गर्ने। त्यसै गरी शेयर प्रिमियम भनेको पनि लायबिलिटिज हुने भयो 10,000 लायबिलिटिजमा लेख्ने। र मेसिनरी भनेको के हो त एसेट्स हो। एसेट्स भनेको के हो त सम्पत्ति। अब हामीले ब्यालेन्स सिटमा मेसिनरीहरूलाई कहाँ रेकर्ड गर्थ्यौं त ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड गर्थ्यौं नि। एसेट साइड भनेको के हो त डेबिट साइड हो। लायबिलिटी साइड भनेको चाहिँ क्रेडिट साइड हो। मेसिनरी चाहिँ हाम्रो कति अमाउन्ट छ त 60,000। 60,000 हामीले ब्यालेन्स सिटको डेबिट साइडमा इन्ट्री गर्नु पर्यो। अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटमा चाहिँ हामीले अमाउन्टहरू रेकर्ड गर्दाखेरि यो अमाउन्टलाई हेर्ने हैन। यो अमाउन्टलाई चाहिँ हामीले हेर्ने हैन। अब कुन अमाउन्टलाई हेर्ने त जुन हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्सको कोलममा डेबिट र क्रेडिटमा अमाउन्ट छ त्यो अमाउन्टलाई चाहिँ हेर्ने हो। किनभने एडिसनल इन्फर्मेसनमा हामीले सबै कुराहरू जोडेर घटाएर फाइनल्ली के निकालेका छौं त हाम्रो एक्चुअल ट्रायल ब्यालेन्सको भ्यालु कति हो भनेर निकालेका छौं। अब यो अमाउन्ट जुन हामीले जुन रिजल्टमा निकालेको छौं यो अमाउन्टहरूलाई चाहिँ हामीले के गर्छौं फाइनल्ली रेकर्ड गर्छौं। ल अब मेसिनरीको कुरा पनि हामीले एसेट साइडमा राख्यौं है।
अब रेन्टको कुराहरू गरौँ। रेन्ट भनेको के हो त, एउटा कम्पनीको लागि खर्च हो। जुन हामीले डोटी कम्पनी लिमिटेडको अकाउन्ट बनाइरहेको छौँ नि, उसको लागि रेन्ट भनेको के हो त, खर्च हो। किनभने उसले अब घर भाडाहरू तिरेको हुनसक्छ होइन। डोटी कम्पनी लिमिटेड चाहिँ अब एउटा घरमा हुन्छ, एउटा अफिस त त्यो घर साउलाई रेन्ट तिरेको हुनसक्छ, अथवा कुनै पनि मेसिनरी सामान एसेट्सहरू उसले भाडामा चलाएको हुनसक्छ, त्यो भाडाको पैसा भनेर भनेको। अब खर्च भनेको हामीले कहाँ रेकर्ड गर्ने हो त, इन्कम स्टेटमेन्टमा रेकर्ड गर्ने हो। खर्चलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ है। खर्चलाई चाहिँ इन्कम स्टेटमेन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ भनेको। अब रेन्टको अमाउन्ट यहाँ कति छ त, 6000 छ। 6000लाई हामीले इन्कम स्टेटमेन्टको डेबिट साइडमा रेकर्ड गर्ने 6000, यो हाम्रो खर्च भयो। त्यसै गरी स्यालेरी भनेको पनि के हो त, खर्च हो। अब एउटा कम्पनीको इम्प्लोइजहरूलाई के दिन्छ त, उसले स्यालेरी दिन्छ। अब कम्पनीले इम्प्लोइजलाई स्यालेरी दिनु भनेको कम्पनीको पैसा जानु हो। पैसा जानु भनेको उसको लागि, कम्पनीको लागि के हो त, त्यो खर्च हो। त्यही भएर हामीले स्यालेरीलाई पनि के गर्छौँ त, डेबिट साइडमा रेकर्ड गर्छौँ 13000 है। एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्टलाई चाहिँ हामीले अब फाइनली रेकर्ड गर्ने हो। अब हाम्रो यो अमाउन्टसँग कुनै पनि लिङ्कहरू हुँदैन। यो अमाउन्टलाई हामीले हेर्दै नहेर्ने। अब कुन अमाउन्टलाई हेर्ने त, एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्टलाई चाहिँ हेर्ने। ल अब स्यालेरी पछि के को कुरा छ, सेल्सको कुरा छ। सेल्स भनेको के हो त, कुनै पनि सामान बेच्नु। अब 80,000 रुपियाँ सेल्स भएको छ भनेपछि सामान बेचेपछि के हुन्छ त, इन्कम हुन्छ नि, आम्दानी हुन्छ। आम्दानीलाई चाहिँ हामीले के गर्ने त, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा रेकर्ड गर्ने भनेको। सेल्सको 80,000 रुपिजलाई चाहिँ अब के गर्नु पर्यो, हामीले इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो। अब पर्चेजको कुराहरू छ। पर्चेज भनेको चाहिँ किनेको है। अब कुनै पनि सामान किनेको, 30,000 रुपियाँ पर्ने सामान चाहिँ के भएको छ त, किनिएको छ। यसलाई हामीले के गर्ने त, अब इन्कम स्टेटमेन्टको डेबिट साइडमा रेकर्ड गर्ने। अब सामान किन्नु भनेको के हो त, क्यास जानु हो नि, पैसा जानु हो। पैसा जानु भनेको खर्च हो। खर्चलाई हामीले के गर्छौँ त, इन्कम स्टेटमेन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ। त्यसै गरी क्यास छ। अब क्यास भनेको त पैसा। पैसा भन्नु बित्तिकै अब आफ्नो के हो त, सम्पत्ति हो। जस्तै हामीसँग चाहिँ अब 50,000 रुपियाँ मसँग पैसा छ भन्यो। अब त्यो पैसा चाहिँ मेरो लागि के हो त, मेरो सबै सम्पत्ति हो। हामीले त्यसलाई सम्पत्ति नै ठान्छौँ होइन। अब क्यास चाहिँ हाम्रो ब्यालेन्स सिटमा रेकर्ड हुन्छ। ब्यालेन्स सिटको डेबिट साइडमा 37,000। सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्स भनेको अब हामीले दिनुपर्ने अथवा कसैको पैसा लिएको छ उसलाई पे गर्नुपर्ने। अब त्यो भनेको त लायबिलिटिज हो। लायबिलिटिज भनेको कसैप्रतिको तिर्ने दायित्व होइन। यसलाई हामीले ब्यालेन्स सिटको क्रेडिट साइडमा रेकर्ड गर्छौँ है त। ल सजिलो छ, कुनै पनि गाह्रो छैन। अब डेप्रिसिएसन अन मेसिनरी भन्यो। मेसिनरीमा डेप्रिसिएट भयो अथवा मेसिनरीको भ्यालु घट्यो, मेसिनरीको अमाउन्ट घट्यो भनेर भनेको हो यो त। अब मेसिनरीमा अमाउन्ट घटिसकेपछि, मेसिनरीको भ्यालु घटिसकेपछि त्यो त हाम्रो लागि के हो त, घाटा हो नि। घाटा हो अथवा खर्च हो, हामीले जे भन्दा पनि हुन्छ। अब हामीलाई मेसिनरीमा घाटा भयो। घाटा भनेको अल एक्सपेन्सेस है। अल एक्सपेन्सेस आर डेबिटेड इन इन्कम स्टेटमेन्ट भनेको। अब डेप्रिसिएसन अन मेसिनरीलाई चाहिँ हामीले के गर्नु पर्यो त, इन्कम स्टेटमेन्टको चाहिँ डेबिट साइडमा रेकर्ड गर्नु पर्यो 5000। यो हाम्रो लाइन गयो है, 5000 ल डेबिट साइडमा रेकर्ड भयो। अब प्रिपेड रेन्ट। प्रिपेड रेन्ट भनेको चाहिँ हामीले यसलाई केमा रेकर्ड गर्छौँ त, ब्यालेन्स सिटको एसेट साइडमा चाहिँ रेकर्ड गर्छौँ। किनभने पहिल्यै पैसा तिरिसकेको छ। पहिल्यै पैसा तिर्नु भनेको के हो त, पैसा आउनु हो होइन। यो कुरा चाहिँ हामीले ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड गर्छौँ। र फाइनल्ली आउटस्ट्यान्डिङ स्यालेरी भनेको चाहिँ के हो त, हाम्रो लायबिलिटिज हो। किनभने यो त तिर्नुपर्ने पैसा हो नि त होइन। आउटस्ट्यान्डिङ भनेको त हामीले तिर्नुपर्ने छ। त्यसलाई हामीले लायबिलिटिज साइडमा चाहिँ 3000 भनेर रेकर्ड गर्छौँ। अब फाइनल्ली हाम्रो टोटल गर्ने है। टोटलभन्दा अगाडि चाहिँ हाम्रो नेट प्रफिट अथवा नेट लस हुन्छ। नेट प्रफिट अथवा लस। अब यो नेट प्रफिट चाहिँ हामीलाई कसले दिन्छ अथवा फाइदा र घाटा भएको इन्फर्मेसन चाहिँ कसले दिन्छ त,
इन्कम स्टेटमेन्टले दिन्छ। इन्कम स्टेटमेन्टको कोलममा यदि डेबिट साइडमा पुगेन भने नेट प्रफिट हुन्छ, क्रेडिट साइडमा अमाउन्ट पुगेन भने के हुन्छ त नेट लस हुन्छ। अब हाम्रो मेन गोल भनेको चाहिँ के हो त नेट प्रफिट थाहा पाउने अथवा लस थाहा पाउने, नाफा र घाटा कति भयो त्यो कुराहरू थाहा पाउने हो। भनेपछि इन्कम स्टेटमेन्टमा गएर हामीले डेबिट कोलममा कति रुपियाँ छ अथवा कति अमाउन्ट छ त्यो कुराहरू फाइन्ड आउट गर्नु पर्यो। अब 30,000 प्लस 13,000 भनेको 43,000 भयो हैन। 43,000 प्लस 6,000 भनेको कति हुन्छ त 48,000 हुन्छ। 48 प्लस 5 भनेको कति भयो 53,000 भयो। अब डेबिट साइडमा चाहिँ 53,000 छ, क्रेडिट साइडमा चाहिँ कति छ त 80,000 छ हैन। अब यहाँ चाहिँ कति रुपियाँ पैसा पुगेन त है 54,000 हुन्छ होला, सरी है 54,000 हुन्छ। 13 प्लस 6 प्लस 30 प्लस 5 भनेको कति हुन्छ टोटल 54,000 टोटल हुन्छ हैन। त्यसै गरी क्रेडिट साइडमा 80,000 छ। अब डेबिट साइडमा हामीले नपुगेको पैसा कति थप्नु पर्यो त 80,000 माइनस 54,000 भनेको कति हुन्छ 26,000 हुन्छ। 26,000 चाहिँ हामीले डेबिट साइडमा ब्यालेन्स गर्नु पर्यो। यो अमाउन्ट भनेको चाहिँ हाम्रो लागि के हो त यो 26,000 चाहिँ हाम्रो लागि नेट प्रफिट हो। डेबिट साइडमा पुगेन भने नेट प्रफिट गर्ने भनेको छु मैले, क्रेडिट साइडमा पुगेन भने चाहिँ के गर्ने भनेको छु त नेट लस गर्ने भनेको छु। अब यहाँ डेबिट साइडमा नपुगेको भएर हामीले नेट प्रफिट भनेर गऱ्यौँ। नेट प्रफिट कति हो त्यो कुराहरू थाहा भयो। अब टोटलमा यहाँ 80,000 आउनु पर्यो हैन। त्यसै गरी यहाँ चाहिँ क्रेडिट साइडमा नि कति आउनु पर्यो त 80,000 नै आउनु पर्यो। ल यसरी चाहिँ हामीले कुराहरूलाई बुझ्छौँ। अब ब्यालेन्स सिटको अमाउन्टको ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स सिटमा चाहिँ अब कसरी ब्यालेन्स हुन्छ त जस्तै हाम्रो डेबिट साइडमा कति छ 60,000 प्लस 37,000 भनेको 97,000 हुन्छ। 97,000 प्लस 2,000 भनेको कति हुन्छ त 99,000 हुन्छ। अब डेबिट साइडमा 99,000 आइसकेपछि क्रेडिट साइडमा पनि कति आउनुपर्छ त 99,000 नै आउनुपर्छ। अब हाम्रो क्रेडिट साइडमा पनि कति आउने भयो त अब नेट प्रफिट जुन छ हामीले यो नेट प्रफिटलाई चाहिँ के गर्छौँ त ब्यालेन्स सिटको डेबिट साइडमा रेकर्ड गर्छौँ है। इन्कम स्टेटमेन्टमा भएको नेट प्रफिटलाई चाहिँ हामीले ब्यालेन्स सिटको डेबिट साइडमा रेकर्ड गर्छौँ है। ल अब टोटल हाम्रो 99,000 आएको छ हैन। र अब क्रेडिट साइडमा चाहिँ कति भयो त 50 प्लस 10 भनेको सरी यो हाम्रो एसेट साइडमा हैन है लायबिलिटी साइडमा हो। 26,000 चाहिँ कहाँ हो त लायबिलिटी साइडमा हो। मैले एसेट्स हाम्रो लायबिलिटी साइड चाहिँ लेफ्ट ह्यान्ड साइडमा हुन्छ, एसेट साइड चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा हुन्छ। ल लायबिलिटी साइडमा हामीले के गर्यौँ त 26,000 लाई रेकर्ड गर्यौँ। अब यहाँबाट आयो टोटल डेबिट साइडबाट आयो टोटल कति त 99,000। यहाँ यसले हामीलाई दुःख दिइरहेको छ लाइनले, यो कोलम भयो। त्यसै गरी डेबिट र क्रेडिट कोलम भयो। र अब क्रेडिट साइडमा चाहिँ हामीले 26,000 लाई रेकर्ड गर्यौँ भनेपछि यहाँ पनि 99,000 नै टोटल आउने भयो है त। ल अब यसै गरी हामीले के गर्नुपर्छ त एडजस्टेड ट्रायल ब्यालेन्सको पनि हामीले ब्यालेन्स गर्नुपर्छ। त्यसै गरी एडजस्टमेन्टको पनि हामीले ब्यालेन्स गर्नुपर्छ भनेको अब अनएडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट चाहिँ हाम्रो माथि टोटल जति छ त्यति नै हुने भयो, किनभने यो एज इट इज हामीले रेकर्ड गरेका छौँ। टोटलमा 1,50,000 भयो, डेबिटमा क्रेडिटमा पनि कति भयो 1,50,000 भयो। त्यसै गरी अब एडजस्टमेन्टको कुराहरू छ। एडजस्टमेन्टमा चाहिँ टोटल कति आउँछ त जस्तै 5 प्लस 2 भनेको 7, 7 प्लस 3 भनेको 10,000 डेबिटमा भयो। र अब हाम्रो क्रेडिट साइडमा पनि कति नै छ त 10,000 नै छ। डेबिट र क्रेडिट अमाउन्ट चाहिँ जहिले पनि के हुनुपर्छ इक्वल हुनुपर्छ। अब एडजस्टेड ट्रायल ब्यालेन्समा कति आउँछ त हाम्रो टोटल अमाउन्ट
50,000 प्लस 10,000 भनेको 60,000 होइन, 60 प्लस 8 भनेको 1,40,000, 1,40,000 प्लस 10 1,50,000। फाइनल्ली हाम्रो टोटलको अमाउन्ट कति आउँछ 1,53,000 आउँछ। र डेबिटमा पनि हाम्रो अमाउन्ट कति नै आउँछ त 1,53,000 नै आउँछ। ल यो चाहिँ हाम्रो के भयो त टोटल अमाउन्ट भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त वर्कसिटलाई चाहिँ प्रिपेयर गर्न सक्छौँ। मैले इन्कम स्टेटमेन्टमा चाहिँ अब डेबिट साइडमा पुगेन भने नेट प्रफिट गर्ने भनेको छु र यही नेट प्रफिटलाई चाहिँ हामीले के गर्ने त ब्यालेन्स सिटको क्रेडिट साइडमा रेकर्ड गर्ने है। क्रेडिट साइड भनौँ अथवा लायबिलिटी साइड भनौँ, त्यहाँ गएर रेकर्ड गर्ने।